performance, guys! यो अघिसम्म त मसँग होस्टिङ गर्दिनँ भन्दै थियो त अहिले त तारिफ गर्दै गर्दै अघि आइरहेछौ त अब के भन्नु होइन प्रोग्राम यति सोलिड गइरहेछ कि म आफ्नो भावना व्यक्त गर्नुमा र आफूले रोक्नै सकिनँ के त्यो त तिमीले ठिक भन्यौ मन परेको कुरा त देखाइहाल्नुपर्छ क्या या फिर त्यो माया होस् दर्पण छाया होस् या फिर हाम्रो साथीहरूले छम छमी नाचेर पारेको काया नै होस् हो जुन चाहिँ तिमी यो स्टेजमा गर्नु सक्छौ भने हाँसै नगर कान्छी के चाहिँ भन्नु हो जा तिमीले अब तिमी हेर्दाखेरि त ठिकठाकै देखिन्छौ तर जब तिमी नाच्छौ तिमी यति भयङ्कर देखिन्छौ यति भयङ्कर देखिन्छौ कि सबभन्दा भयङ्कर मान्छे नै तिम्रो डान्स हेरेर भागोस् सुन तिम्रो अर्थी उपदेश नि तिमी आफूसँगै राख के म त जसले जे भने नि भनौँ म त यति यति पानी भन्ने गीतमा नाच्ने नै हो अरे तिमी त हाम्रो प्यारी जज भन्दा राम्रो नाच्छ जस्तो कुरा गर्यो त अब तिमी चाहिँ सबिन दाई र गम्भीर दाई भन्दा राम्रो नाच गर्छ जस्तो कुरा नगर न यहाँ म्याडम मलाई नाच्नु नआए पनि नि म मलाई हजुरको भन्दा राम्रो डान्स पर्फर्मेन्स चाहिँ देखाउन सक्छु ल खै हामी पनि हेरौँ न त ल त्यो हेर्नको लागि म रितिका यादव एन्ड रूपलाई यो स्टेजमा बोलाउन चाहन्छु टु पर्फर्म इन द सङ यति यति पानी सो गाइस प्लिज लुक एट द युज ऑफ फ्लोस Flashback ma gai merda kasto thiyo life din bhare gucha khelne jam garda vai sathi bhai sab phuge kohi east kohi west jatti pargati garne pala panne kiyo best mara sa bolte kimo tin mein ran ni ek